न्यायपालिकाको स्वतन्त्रता र गरिमाका लागि निकास दिन प्रधान न्यायाधीश जबरालाई पूर्व प्रधान न्यायाधीशहरूको आग्रह, निकास नदिए छानबिन गरी महाअभियोग लगाउन संसदलाई आह्वान। 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै एमाले कार्यदल संयोजक रावलद्वारा राजीनामा, आफूहरूलाई युद्धबन्दी जस्तो बनाउन खोजिएको उपमहासचिव भूषालको गुनासो। बेमौसमी वर्षापछि आएको बाढी र हुरीले 7.25 अर्ब रुपियाँ बराबरको धान नष्ट, 16 जिल्लामा 2,58,000 टन धानको क्षति। कोभिड विरुद्धको फाइजर खोप बालबालिकामा गरिएको परीक्षणमा 90% प्रभावकारी, अन्तिम स्वीकृतिका लागि नियामक निकायमा पेश। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनल विजयी, एस्टन भिल्ला 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराका श्रृङ्खलाबद्ध विवादास्पद कदमले न्यायालयको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र जनास्था सङ्कटमा परेको भन्दै पूर्व न्यायाधीशहरू एक भएर उभिएका छन्। उनीहरूले न्यायपालिकाको पक्षमा उदारता देखाएर जबराले मार्ग प्रशस्त नगरे संवैधानिक कर्तव्य पूरा गर्न प्रतिनिधि सभालाई पनि आह्वान गरेका छन्। प्रधान न्यायाधीशको विषयमा संसदले संवैधानिक कर्तव्य पूरा गर्ने ठाउँ महाभियोगबाट पूरा हुन्छ। बहालवाला प्रधान न्यायाधीशलाई राजीनामा दिन र उहाँले त्यसो नगरे महाभियोग लगाउन संसदलाई अग्रसर हुन पूर्व न्यायाधीशहरूले एक स्वरमा सार्वजनिक आह्वान गरेको यो पहिलो पटक हो। पूर्व न्यायाधीश समाजको 6औं साधारण सभाको सन्दर्भमा हिजो न्यायपालिकाको वर्तमान स्थिति विश्लेषण पत्र जारी गर्दै उनीहरूले जबराका कदमको सिलसिलेवार व्याख्या गरेका छन्। समाजका अध्यक्ष टोप बहादुर सिंहद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मन्त्री परिषद विस्तारमा भागभण्डाको सौदाबाजीको समाचार समेतको परिप्रेक्ष्यमा न्यायपालिकाको गरिमा, विश्वसनीयता, जनास्था र स्वतन्त्रता जगाउनका लागि प्रधान न्यायाधीश स्वयंले निकास दिनु वाञ्छनीय र अनिवार्य देखिएको छ। प्रतिनिधि सभाको जिम्मेवारी सम्झाउँदै उनीहरूले भनेका छन्, न्यायपालिकाको पक्षमा उदारता देखाइएन भने प्रधान न्यायाधीशको सम्बन्धमा उठेका सम्पूर्ण विवादहरूको निष्पक्ष छानबिनका लागि प्रतिनिधि सभाले आफ्नो संवैधानिक कर्तव्य पूरा गर्न अग्रसर हुनका लागि हामी आह्वान गर्दछौँ। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाका 1/4 69 सदस्यले महाभियोग प्रस्ताव दर्ता गरेमा प्रधान न्यायाधीशमाथि छानबिन गरी प्रस्ताव पारित गर्न सकिनेछ। न्यायपालिका आफ्नै नेतृत्वबाट सङ्कटमा परेकाले अब अगाडि आउन पनि बहालवाला सम्पूर्ण न्यायाधीशलाई पनि पूर्व न्यायाधीशहरूले खुला आह्वान गरेका छन्। विज्ञप्तिमा भनिएको छ, न्यायपालिकालाई आफ्नै नेतृत्वबाट जगाउन सबै तहका न्यायाधीशहरूलाई अगाडि आउन पनि हामी अनुरोध गर्दछौँ। न्यायपालिका जगाउन अन्तिम दायित्व स्वयं न्यायाधीशहरूको नै हो भनी हामी पूर्व न्यायाधीशहरू स्मरण गराउन चाहन्छौँ। न्यायपालिकामा हुने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध सधैँ वाचडगको भूमिकामा रहने अपेक्षा गरिएको नेपाल बार एसोसिएसन अलमलमा रहेका बेला पूर्व न्यायाधीशहरूले अभूतपूर्व अग्रसरता लिएका छन्। प्रधान न्यायाधीशका कदमले संविधानले प्रत्याभूत गरेका शक्ति, सन्तुलन र नियन्त्रणको मूलभूत सिद्धान्त नै समाप्त हुने आशंका बढाएकामा पूर्व न्यायाधीश फोरमले चिन्ता व्यक्त गरेको छ। संवैधानिक नियुक्तिमा भाग लिएको आरोप जबरा नै उपस्थिति भएको इजलासमा समेत अधिवक्ताहरूले लगाएका छन्। तर पनि गत पुस 1 मा दर्ता भएको रिटमा अहिलेसम्म प्रथम सुनवाई समेत भएको छैन। जबराको स्वार्थ जोडिएको भनिएका संवैधानिक निकायमा भएका नियुक्ति विरुद्धका निवेदनमा 11 महिनासम्म पनि सुनवाई नगरेर सर्वोच्च अदालतको स्वच्छतामाथि गम्भीर प्रश्न खडा गरेको र विश्वसनीयता घटाएको ठहर पूर्व न्यायाधीशहरूको छ। यसै सन्दर्भमा हामीले पूर्व न्यायाधीश बलराम केसीलाई के कारणले गर्दा बहालवाला प्रधान न्यायाधीशले यस्तो विवाद सामना गर्नु परेको हो भनी सोधेका छौँ। उहाँ धेरै कन्ट्रोभर्सियल फिगर बन्नुभयो। उहाँको विवादले चाहिँ नि त्यो दामोदर शर्मा अनि दुसरा कार्कीकोलाई पनि जित्यो, त्यति ठुलो विवाद हो। अनि विवाद कसमा तपाईँको यो जस्तो भागभण्डाको कुरोहरू आयो अनि देशको चिफ जस्टिस कुनै परिषदमा गएर सदस्य बन्छ भने त्यो प्रधानमन्त्रीले गरेको भागभण्डालाई तोडफोड गरेर भागभण्डा हुन सक्दैन, जो मान्छे योग्य छ उसले गर्नुपर्छ भन्नु सट्टा अब भागभण्डा लिनुभयो भने सार्वजनिक भयो। त्यसमाथि के भने तपाईँको हेर्नुहोस्, न्यायपालिका गएर कार्यपालिकामा छिर्नु भयो अनि त्यो सौदाबाजी भयो क्या, त्यो मलाई एक पद चाहियो भन्ने त्यो गर्न गइन् थियो। यस्तै विवाद तपाईँको के भयो भनेदेखि तपाईँलाई बताइहालौँ, यो 1979-80 को कुरो। भारतमा एकजना PN भगवती भन्ने एउटा राम्रो न्यायाधीश हुनुहुन्थ्यो। उहाँले त्यो इन्दिरा गान्धीको इमर्जेन्सी पछि दुई तिहाई बहुमत आयो अनि उहाँले चाहिँ 3 पानाको बधाई दिएर मेसेज पठाउनु भएछ। त्यहाँको बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसन त्यो चिठी भेटेपछि ठुलो तहल्का मचायो। हाम्रो बारले पहिला नै यसमा अलिकति गहिरिएर जानु पर्थ्यो, प्रधानमन्त्रीलाई भेट्नु पर्थ्यो, यो तपाईँले गर्नु भएन, तपाईँ त विवाद बनाउनु भयो, विचार गर्नु पर्यो भन्नु पर्थ्यो, धेरै ढिलो भयो। अहिले पूर्व न्यायाधीशले पनि धेरै पछि मात्रै यी कुरा गर्यो, पहिल्यै गर्नु पर्थ्यो यी कुराहरू। पेशी तोक्ने
विषयमै यसअघि गठित समितिले दिएको सुझाव अनुसार समेत बालवाला प्रधान न्यायाधीश अघि बढ्न चाहनु भएन भन्ने टिप्पणी छ नि। यो बिल्कुल सही कुरो हो, किनभने हेर्नुहोस् यो अहिले मात्र होइन कि तपाईँको जब तपाईँको 68 सालमा त्यो अनुप राज शर्माले एउटा कमिटी गठन गर्नुभएको थियो, त्यो बेला कार्यान्वयन गर्न समिति पनि बनेको थियो। त्यसपछि 68 साल पछिका त सबै नेतृत्वले बिगार्नेमा कम्पिटिसन गरे अनि आफू उन्जेल केही नगर्ने कमिटी गठन गरिदिने अनि अवकाश हुने यिनीहरूले बिताए। यो अहिले पनि त्यही नै ट्रेन्ड हो, किनभने यो कमिटी गर्न आवश्यकै थिएन। त्यति राम्रो प्रतिवेदन दिएपछि त्यसलाई अक्षरशः कार्यान्वयन गर्नु पर्थ्यो, गरेनन् नि। यो पनि एउटा उहाँको कमजोरी हो। अहिलेको अवस्थामा हेर्दाखेरि अबको न्यायालय माथिको जुन बहस भइरहेको छ नि, यसले चाहिँ हामीलाई कतातर्फ लैजान खोजेको? अहिलेको प्रधान न्यायाधीशले अनरेबली एक्जिट हुनुपर्छ। उहाँले चाहिँ नि मेरो विचारमा उहाँले अब पदमा बस्नु हुँदैन, ज्यादै विवादित बन्नुभयो। यसले लङ टर्म ड्यामेज गर्छ न्यायपालिका रे। तपाईँहरू आस्था केन्द्र न्यायपालिका छ, त्यसले गर्दा अब त्यसपछि उहाँले छोड्नुपर्छ र अर्को जसले त्यो पद ग्रहण गर्छ उसले चाहिँ यसलाई पाठ पढ्नु पर्यो। वेकअप कल भन्छ अङ्ग्रेजीमा। के गर्नु हुँदो रहेनछ भनेर पाठ पढ्नु पर्यो, अनि मात्रै ठिक हुन्छ, न त फेरि न्यायपालिका दुःख पाउँछ। न्यायालयको गरिमा जोगाउने भन्ने कुरा चाहिँ प्रधान न्यायाधीशको मात्र होइन, न्यायाधीशहरूको जिम्मेवारी पनि हो भन्ने गरिएको छ नि। न्यायाधीशको प्रशासनमा हात केही पनि हुँदैन। हेर्नुहोस्, न्यायाधीशले तोकेको मुद्दा छिन्ने हो, त्यो नेतृत्वले नै सबै कुरो कलेज तोक्नेदेखि लिएर विवाद सुल्झाउने काम त उसैको। त्यसकारण म अरूलाई दोष दिन्न। अहिले प्रधान न्यायाधीशको अलिकति उहाँले जवाफदेही राम्रोसँग पुरा गर्नु भएन। उहाँले कसम तपाईँ हेर्नुहोस्, भागभण्डा लिने पनि दिने पनि काम गर्नुभयो। ठुलो ड्यामेज भएछ न्यायपालिकालाई। त्यसले गर्दा के छ, प्रधान न्यायाधीश भइहाल्नु भयो, उहाँले वास्तवमा गर्न नसकेको हो। म त सुरुदेखि भन्दै थिएँ। त्यसकारण यो न्यायपालिका किन उहाँको पनि न्यायपालिका, तपाईँको न्यायपालिका, मेरो पनि न्यायपालिका, यो त हाम्रो साझा सम्पत्ति हो। त्यसलाई बदनाम हुने काम, विवाद आउने काम गर्नु हुँदैन कसैले पनि। त्यसकारण यति विवाद भइसकेपछि बस्नु ठिक हुँदैन, छोड्नुमा बेस हुन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 4 जना पूर्व प्रधान न्यायाधीशहरूलाई उनीहरूकै घरमा पुगेर भेटेको खुलेको छ। दशैं विदामा लगातार 3 दिन उहाँले पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई भेट्नु भएको हो। असोज 26 को बिहान 10:30 बजे पूर्व प्रधान न्यायाधीश श्रेष्ठको निवास पुगेका जबरा 27 गते दिउँसो 3 बजे कार्की निवास पुग्नु भएको थियो। 28 को बिहान 11 बजे रायमाझी र दिउँसो 3 बजे शर्मा कहाँ पुग्नु भएको थियो। एकपछि अर्को विवादास्पद कदमका कारण चुनौतीले घेरिएका जबराले सहानुभूति खोज्न अग्रजहरूलाई भेटेको कानून व्यवसायीहरूले बताएका छन्। 4 पूर्व प्रधान न्यायाधीशलाई आफै हाजिर हुन आदेश दिने न्यायाधीश मनोज कुमार शर्मालाई नै लिएर जबरा घर घर जानुभएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा त्यस्तो कदमलाई असंवैधानिक भन्दै 4 जना पूर्व प्रधान न्यायाधीशले विज्ञप्ति जारी गरेका थिए। तर त्यही अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै मुद्दा दर्ता मात्र भएन। न्यायाधीश मनोज शर्माको इजलासले पूर्व प्रधान न्यायाधीशलाई उपस्थित हुन आदेश दिएको थियो। उनीहरू जवाफ लिएर सर्वोच्च पुगेका थिए। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले गोलाप्रथाबाट पेशी सूची तोक्ने समयसीमा सहितको प्रतिबद्धता जनाउन सर्वोच्च अदालतलाई 15 दिनको अल्टिमेटम दिएको छ। बार कार्य समितिको हिजो बसेको बैठकले 15 दिनभित्र त्यस्तो प्रतिबद्धता नआए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई विश्वास गर्न नसकिने निर्णय गरेको छ। बारका महासचिव लीलामणि पौडेलले आइतबार प्रधान न्यायाधीश जबरालाई भेटेर न्यायपालिकाको समग्र स्थितिबारे छलफल गर्ने र थप निर्णय लिने जनाएका छन्। बारले न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेको हो। न्यायाधीश कार्की नेतृत्वको समितिले न्यायालयका विकृति घटाउन स्वचालित पेशी व्यवस्थापन प्रणाली अवलम्बन गर्नुपर्ने र त्यतिन्जेलका लागि अन्तरिम समयमा गोलाप्रथाबाट पेशी तोक्ने व्यवस्था गर्न सुझाएको थियो। गत साउन 14 मा बुझाइएको सो प्रतिवेदनलाई कार्यान्वयन गर्ने सार्वजनिक प्रतिबद्धता प्रधान न्यायाधीश जबराले जनाउनु भएको थियो। तर उहाँले त्यसलाई लागू गर्न पहल गर्नुभएको छैन, बरु त्यस्तो प्रणाली लागू गर्न नहुने बताउन थाल्नु भएको छ। यसबारे सार्वजनिक सञ्चार माध्यममा आएका समाचारप्रति बारले ध्यानाकर्षण भएको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पार्टी विभाजनमा ड्यामेज कन्ट्रोल अस्त्र मानिएको 10 बुँदे सहमति कार्यान्वयनमा अध्यक्ष केपी शर्मा ओली अनिच्छुक भएपछि एमालेमा विवाद बल्झिएको छ। ओली अनुदार देखिएको भन्दै उपाध्यक्ष भीम रावलले सहमति कार्यान्वयन कार्यदल संयोजकबाट राजीनामा दिनुभएको छ। सहमतिको 3 महिनामै बल्झिएको विवादले महाधिवेशन केन्द्रित कार्यतालिकालाई प्रभाव नपारे पनि आन्तरिक शक्ति सन्तुलनमा असर गर्ने जोखिम बढेको छ। आज वडा र 9 मा पालिका स्तरका अधिवेशन हुँदै मङ्सिर 10 देखि 12 मा चितवनमा 10औं महाधिवेशन गर्ने तयारीमा जुटेको बेला एमालेमा 10 बुँदे सहमति कार्यान्वयनको विवाद बल्झिएको हो। असार 27 मा भएको सो सहमतिकै जगमा तत्कालीन माधव नेपाल समूहका स्थायी कमिटिका 10 नेता र केही केन्द्रीय सदस्य एमालेमै बसेका थिए। तर त्यही सहमति कार्यान्वयनमा ओली इमान्दार नभएको उपाध्यक्ष रावल, उपमहासचिव घनश्याम भूषाल सहितका नेताको आरोप छ। सहमतिका बेला भने ओलीले त्यसप्रति आफू इमान्दार हुने वचन दिनुभएको थियो। ओलीले बुधबार बागमती प्रदेश कमिटी बैठकमा माधव
नेपाल आउँछन् भनेर 10 बुँदे सहमति गरेको र उनी नआएपछि त्यसैलाई रटाइरहनुको अर्थ नरहेको अभिव्यक्ति दिनुभएको थियो। महाधिवेशन केन्द्रित कार्ययोजना र तयारीबारे छलफलका लागि बिहीबार र हिजो बसेको स्थायी कमिटी बैठकमा रावल र भुसालले सहमति कार्यान्वयनबारे ओलीको धारणा माग्नु भएको थियो। सहमति कार्यान्वयन नभए यसका पक्षधर नेताहरू ओडादेखि केन्द्रसम्म जिम्मेवारी विहीन बन्न सक्ने भएमा छन्। शुक्रबार बैठकको सुरुमै पार्टी रावलले ओलीले दिएको अभिव्यक्तिबारे असहमति जनाउनु भएको थियो। उहाँले 10 बुँदे सहमति तथा अन्तर्पार्टी निर्देशनको कार्यान्वयनका सम्बन्धमा लिखित फरक मत राख्नु भएको थियो। कार्यान्वयन नभए गम्भीर समस्या आउने चेतावनी पनि उहाँले दिनुभयो। रावलले फरक मत राख्दै भन्नुभएको छ, धेरै छलफल र स्थायी कमिटी र केन्द्रीय कमिटीबाट निर्णय भए अन्तर्पार्टी निर्देशन 12 जारी हुँदा पनि कतिपय ठाउँमा पार्टी निर्णय कार्यान्वयन नहुनु विडम्बना र दुःखको कुरा हो। यस्तो स्थिति तत्काल समाप्त भई अन्तर्पार्टी निर्देशन कार्यान्वयन हुनुपर्छ। पार्टीका ओडा पालिका अधिवेशन र राष्ट्रिय महाधिवेशन समेत संघारमा आइसकेको स्थितिमा अन्तर्पार्टी निर्देशनको कार्यान्वयन नगरिने र विवाद मात्र गरिरहने हो भने त्यसले गम्भीर समस्या उत्पन्न गर्नेतर्फ सबैको ध्यान आकर्षित गर्न चाहन्छु। एमाले उपमहासचिव घनश्याम भुसालले भन्नुभयो, अहिले जे जस्तो कुरा हुँदैछ त्यो गलत हो। हामीलाई युद्धबन्दी जस्तो बनाउन खोजिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमतिको विषय उठाउन आवश्यक नरहेको भन्ने अभिव्यक्ति दिएपछि यति बेला सो पार्टीको आन्तरिक राजनीति तरङ्गित बनेको छ। दोस्रो तहका नेताहरूले ओलीको अभिव्यक्तिप्रति सार्वजनिक रूपमै आपत्ति जनाएका छन्। यो अवस्थामा राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको पार्टीभित्रको घर झगडाले निरन्तरता पाउने संकेत देखिएको छ। हिजो कताको के को अब यो 10 बुँदे के जातिको यो एकतारे बजाएर भजमाना गोविन्दम 10 बुँदे ट्रेन्डिङ यो पनि धेरै गरिरहन आवश्यक छ। एक ठाउँ मिलेर एकताबद्ध भएर अगाडि बढाउन कुरो अब कति बजाउने 10 बुँदे ट्रेन्डिङ माधव आउँछ कि पार्टी फुटाउँदैन कि भनेर 10 बुँदे गरिहाल्थ्यो। अब के 10 बुँदे हाम्रो पार्टी हामीले बनाएको पार्टी अलरेडी साथीहरूले बाटो अलरेडी बिराउनु भयो होला, फर्केर आउने काम गर्ने सिद्धियो नि त। एमाले बागमती प्रदेश कमिटिको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको यो अभिव्यक्तिपछि एमालेमा अर्को आन्तरिक तरंग पैदा भएको छ। एमालेमा असन्तुष्ट पक्षका नेताहरूलाई मनाउन गत असार अन्तिममा गरिएको 10 बुँदे सहमतिलाई लिएर ओलीले दिएको यस अभिव्यक्तिले 10 बुँदेको अक्षरशः कार्यान्वयनको आशमा रहेका नेता सशंकित बनेका छन्। ओलीको अभिव्यक्तिलाई लिएर एमाले उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भुसालले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका छन्। उपाध्यक्ष रावलले 10 बुँदे सहमति एकतारे नभई पार्टी एकता बचाएर देश हितको लागि बजाइएको 11 तारे बिगुल भएको जवाफ फर्काए। त्यति मात्र होइन, शुक्रबार बसेको स्थायी कमिटी बैठकमा 10 बुँदे सहमति कार्यान्वयनमा अध्यक्ष ओलीले अनिच्छा देखाएको भन्दै रावलले आफ्नो 5 पृष्ठ लामो फरक मत प्रस्तुत गर्दै कार्यदल संयोजकबाट राजीनामा घोषणा गरे। 5 पृष्ठ लामो फरक मत दर्ज गरेको छु र त्यसको साथसाथै कार्यदलले पार्टीको एकता अक्षुण्ण राख्नको लागि र यो पार्टीलाई बलियो बनाएर अगाडि लैजानको लागि जुन उद्देश्यका साथ यसको गठन भएको थियो र यसले त्यसमा धेरै मेहनत पनि गरेको थियो। यसमा सहभागी साथीहरूले पनि धेरै राम्रो तरिकाले समस्या समाधान गर्नेतर्फ भूमिका खेल्दै आउनु भएको थियो र त्यसको विपरीत स्वयं अध्यक्षबाट कार्यदलको औचित्यमाथि पनि प्रश्न उठ्ने गरी कुराकानी गर्नु भएको हुनाले मैले कार्यदलबाट त्यसको संयोजक र त्यसको सदस्यबाट समेत त्यही राजीनामा दिने मैले घोषणा गरेको छु। 10 बुँदे सहमतिको आडमा पार्टीमा फर्किएका 10 नेताको भविष्यलाई लिएर सिंगो पार्टी पंक्तिमै अन्यल बढिरहँदा अध्यक्ष ओलीको पछिल्लो अभिव्यक्तिले घिउ थपेको छ। सहमति कार्यान्वयन नभए एमाले भित्र विवादको अर्को श्रृंखला शुरू हुने मध्यमार्गी नेताहरूले बताउन थालेका छन्। 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै पार्टीमा हरेक विषयमाथि समीक्षा आवश्यक भएको एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यको धारणा छ। उनी भन्छन्, निर्मम समीक्षा भनेका छौं, समीक्षा मात्र होइन निर्मम समीक्षा गर्नै पर्छ। त्यो 8 नेतृत्व तहले गर्नै पर्छ। के भयो हिजो, किन यस्तो भयो, यो नगरिकन अगाडि बढ्यौं भने फेरि पनि हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौं। 10 बुँदे सहमतिमा एमालेको 9औं महाधिवेशनबाट बनेका कमिटीहरू पुनः स्थापित गर्दै पार्टी कमिटीहरूलाई 2075 जेठ 2 को स्थितिमा फर्काउने लगायतका विषय उल्लेख थिए, जसको आडमा माओ पार्टीमा फर्किएका थिए नेताहरू। तर नेतृत्वले 10 बुँदे सहमतिको पूर्ण कार्यान्वयन नगरेको र सहमति उल्लङ्घन गरेको पार्टीमा फरक विचार राख्दै आएका नेताहरूको आरोप सतहमै सुनिन थालेको छ। केन्द्रीय कमिटीदेखि विधान महाधिवेशनबाटै कार्यान्वयन
कार्यान्वयनका विषयमा स्पष्टै उल्लेख भइसकेकाले यो सवाल उठ्न आवश्यक नै नरहेको कतिपय नेताको भनाइ छ। नेता ठाकुर गैरे भन्छन्, 10 बुँदेको बारेमा त हामीले थप धारणा पार्टीभित्र छँदै छैन, किनभने 10 बुँदेलाई केन्द्रीय कमिटीले पास गरेको छ, विधान महाधिवेशनले पास गरेको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि देशभरि चाहिँ केन्द्रीय कमिटीको निर्णयको रूपमा निर्देशन जारी भएको छ भनेपछि त्यसलाई चाहिँ त्यसको पक्ष विपक्षमा विवादित हुनुपर्ने, त्यसको पक्ष विपक्षमा खडा हुनुपर्ने आवश्यकतै छैन। यो 10 बुँदे सिङ्गो पार्टीको विषय हो र यसले त्यसलाई भोगेको छ, त्यसलाई कार्यान्वयन गर्छ। ओली पक्षधर नेताले भने ओलीको अभिव्यक्तिलाई बचाउ गर्दै 10 बुँदेको 95% कार्यान्वयनको तहमा गइसकेको दावी गर्दै आएका छन्, तर अर्को पक्षलाई चित्त बुझेको छैन। 10 बुँदे कार्यान्वयनका लागि अध्यक्ष ओलीले जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने नेता दीपक भट्ट बताउँछन्। दुईटा पाटो छन्, यसको आशंका उब्जिने कुरो त सुरुदेखि भइरहेछ हैन। त्यो नहोस् भन्नका लागि हाम्रो तर्फबाट हामीले तर्फबाट चिनिएकाहरूले हाम्रो प्रयास जारी छ। तर संस्थापन पक्ष पार्टी अध्यक्ष भएकोले उहाँले कति विवेकपूर्ण र कति व्यवहारिक अनि सिङ्गो पार्टीलाई एकताबद्ध देश डोर्याउने पार्टी र देश डोर्याउने पार्टीको अध्यक्षको हिसाबले जति जिम्मेवार भएर उहाँ प्रस्तुत हुनुहुन्छ त्यति नै पार्टीको स्वास्थ्यको लागि राम्रो हुन्छ। पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीका लागि स्थानीय तहको अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा एमाले भित्र 10 बुँदे सहमति कार्यान्वयनको विषयमा देखिएको विवाद अर्थपूर्ण मानिएको छ। तत्कालीन अवस्थामा नेता माधव नेपालको पक्षमा रहे पनि अन्ततः एमालेमै बस्न रुचाएका दोस्रो तहका नेताहरूको भविष्यसँग जोडिएको विवाद निरूपण नभएसम्म सो पार्टीको घर झगडाले निरन्तरता पाउने निश्चित छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। बेमौसमी वर्षापछि आएको बाढी र हुरीले 16 जिल्लामा मात्रै 7 अर्ब 22 करोड रुपियाँ बराबरको 2,58,092 टन धानमा क्षति पुर्याएको छ। लुम्बिनीका 10, प्रदेश 1 का 3 र सुदूरपश्चिमका 2 जिल्लाबाट सो परिणाममा धानबाली नष्ट भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रारम्भिक विवरण छ। धान उत्पादन हुने मुख्य पकेट क्षेत्र प्रदेश 2 र बागमतीबाट विवरण आइसकेको छैन। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले भन्नुभयो, अहिलेसम्म प्राप्त अनुमानित र प्रारम्भिक विवरण अनुसार करिब 10 अर्ब रुपियाँको धानबाली प्रभावित भए पनि क्षति भने यसमा पत्र पठाएका प्रदेश 2 को अझै रिपोर्टिङ भइसकेको छैन। अहिलेसम्म सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 93,576 हेक्टरमा असर गरेको छ, जसमध्ये 42,427 हेक्टरमा क्षति भएको मन्त्रालयले जनाएको छ। सो क्षेत्रफलबाट 1,61,223 टन धानबाली क्षति भएको छ। प्रति टन 28,000 रुपियाँका दरले लुम्बिनीमा 4 अर्ब 51 करोड 42 लाख रुपियाँको क्षति भएको मन्त्रालयको प्रारम्भिक विवरणमा उल्लेख छ। यसैबीच बेमौसमी वर्षाले यस वर्ष धान उत्पादन करिब 6% घट्ने देखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। उद्योगको दर्ता संख्या घटे पनि समग्रमा स्वदेशी तथा विदेशी लगानी प्रतिबद्धता रकम भने बढेको छ। उद्योग विभागको 5 आर्थिक वर्षको पहिलो 3 महिना साउनदेखि असोजको तथ्याङ्क तुलना गर्दा उद्योग दर्ता संख्या कम भए पनि स्वदेशी तथा विदेशी लगानी प्रतिबद्धता रकममा वृद्धि भएको देखिएको छ। आर्थिक वर्ष 2074-75 को पहिलो 3 महिनामा 139 उद्योग दर्ता भएका थिए। त्यतिबेला 73 अर्ब 67 करोड 50 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको थियो। चालु आर्थिक वर्ष 2088-79 को यसलाई फेरि सुन्नुहोस्। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्म 87 उद्योग दर्ता भएको र 3 मा 1 खर्ब 22 अर्ब 18 करोड 20 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। अन्तर्राष्ट्रिय प्रसंग कोभिड-19 विरुद्धको फाइजर खोपको बालबालिकामाथि गरिएको परीक्षण 90.7% प्रभावकारी पाइएको छ। 5 देखि 11 वर्ष उमेर समूहमा गरिएको क्लिनिकल परीक्षणमा अमेरिकामा बनेको फाइजर खोप सफल पाइएको हो। बालबालिकामाथि गरिएको परीक्षणको रिपोर्ट निमायक संस्था अमेरिकी खाद्य तथा औषधि विभागमा बुझाइएको छ। 2268 बालबालिकामा 2 वटै मात्र लगाएर गरिएको परीक्षणमा खोप 90% भन्दा बढी प्रभावकारी पाइएको निर्माताले दावी गरेको छ। सो खोपले बालबालिकाको शरीरमा प्रतिरोधात्मक क्षमता विकास गरेर अधिक उमेर समूहबाट सर्ने भाइरस विरुद्ध लड्न सक्ने भनिएको छ। बालबालिकालाई 2 पटकको खोपमा 12 वर्ष माथिका उमेर समूहलाई भन्दा 1/3 कम मात्राको खोप दिइनेछ।
अब खेल प्रसङ्ग इङ्ग्लिस प्रिमियर लिग फुटबलमा भएको पछिल्लो खेलमा आर्सेनलले एस्टन भिल्लामाथि जित हात पारेको छ। आर्सेनलले एस्टन भिल्लालाई 3-1 गोल अन्तरले हराएको हो। आर्सेनलका लागि थोमस पार्टीले 23औं मिनेटमा गोल गर्दै दिलाएको अग्रतालाई पहिलो हाफको अतिरिक्त समयमा पियर उबामेयङले दोब्बर पारे। एउटा पेनाल्टी खेर गए पनि आर्सेनलले एस्टन भिल्लामाथि शानदार जित निकालेको हो। दोस्रो हाफमा एमिल स्मिथ रोईले गोल गर्दै आर्सेनलको गोल संख्या 3 पुर्याएका हुन्। खेलको 82औं मिनेटमा एस्टन भिल्लाका लागि ज्याकब रामसेले सान्तोना 1 गोल फर्काएका थिए, जससँगै आर्सेनल तालिकाको 9औं स्थानमा उक्लिएको छ। एस्टन भिल्ला 13औं स्थानमा यथावत छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त साँझ 5:28 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केही सुविधा हुन्छौँ। नमस्कार।